छकिन जानु अन्तु तिम्रो इति माया पाए जाक्छ तन्तु तन्तु फिर सुलगने लगे लन्ने अनिकलाई केटा चाहियो है ल ल अब टी ट्वेन्टी वर्ल्ड कपमा आइसिसीले अचानक नाम एनाउन्स गरिहाल्यो नेपालबाट अब अलिकति तयारी त गर्नु पऱ्यो हातसात खुलाउनु पऱ्यो भनेर सन्दीप दाई जानु पाउनु भएन अब मै भए नि जान्छु भनेर आँटेको छु हेरौँ दाजुभाइ दिदीबहिनीहरू अब नेपाल टिममा अलिकति अफ स्पिनरको कमी पनि देखेँ मैले त्यसको लागि पुरा गर्नको लागि मैले मेरो मेहनत पुरा गर्नुपर्ने हुन्छ अलिकति कोहली जस्तो हुनलाई मैले अलिकति चुइगम पनि चपाएको छु नमस्ते मेरो दाजुभाइ दिदीबहिनी नमस्ते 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 आँखा नै पानी पसेर ब्लर आए जस्तो भएको छ कि आज टी ट्वेन्टी वर्ल्ड कपको लागि सानो खालको तयारीको लागि मिटअप सेलिब्रेसन पनि छ हाम्रो साथीहरूसँग कोलाबोरेसन भनौँ न हरेक मान्छेहरूसँग नयाँ खालको नयाँ तरिकाले कोलाबोरेसन निहुरेर हिँड्ने कि थुक्राएर हिँड्ने कि मसँग हिँड्दा त अलिकति फ्रेस छैन कि आन्टी नमस्ते आन्टी आन्टी नमस्ते आन्टी बिजी हुनुहुन्छ घाममा पैसा सुकाउँछु सुकाऊ सुकाऊ भन्छ घामले हामीलाई सुकाइसक्यो नेपालमा त आमामा उत्ता छ नि यस्तो गर्मी यस्तो गर्मी नभयो ओभर एक्टिङ दोकान सम्धी आएन कि फेरि क्रिकेट खेल्न हुर्के गरेको थिएँ सम्धीले मैले पनि हुर्के गरेको थिएँ अब यस्तो भाषा बोल्न मलाई रहर लाग्यो त तर जान्दिनँ कहाँ अनि के हो भने हामी चाहिँ टी ट्वेन्टी वर्ल्ड कपको लागि अब तयारी गर्नु पऱ्यो नेपाललाई जापानतिरैबाट सपोर्ट गर्नु पऱ्यो सार समर्थन गर्नु पऱ्यो चेस म फेरि लेमन टी कोक सोक यो पानीहरू त्यस्तो पिउने होइन कि शुद्ध प्योर पानी पिउने पानीमा केमिकल हालेर कोक बनाएछ रसायन बनाएछ भिटामिन सी क्याल्सियम कार्बोहाइड्रेट प्रोटिन यो भनेर चाहिँ कहाँनिर स्वास्थ्यको लागि शुद्ध प्योरेट पानी दोकान आएन त हुँदैन केटा हो गर्मीले पोल्यो मान्छे आमा धन्न नेपालमा चितवनमा यत्तिको बिजी छैन कि यत्तिको भिड हुने त कति लडा मान्छेले आठ बस्छु दादाहरू त वर्ल्ड कपको लागि तयारी टी ट्वेन्टी वर्ल्ड कपको सन्दीपलाई जान पाउनु होइन अब म एप्लाई गर्छु म गर्दै दाइलाई रिप्रेजेन्ट गर्न त सक्दिनँ त्यही पनि म जान्छु अमेरिका बेलुका एघार बाह्र बजे त्यो ठ्याक्कै हिँड्छ यताबाट सपना दिन्छ नि हामीलाई मजाले हामीलाई होइन यहाँबाट दिन्छ क्या यहाँको भिजा हान्ने जिन्दगीभरि यही ट्रेनको धक्का खाने बस्ने हल्लिने यता हल्ले उता हल्ले ट्रेनमा हिँडे ट्रेनलाई भाडा दिए त्यतिमै गयो जिन्दगी डेढ दुई वर्ष बितेको थाहा उहाँ फेरि पिस्तो त अब आफ्नै पारा छु साथीहरू सबैजना कामबाट फर्किनु भएको छ है हाम्रो जापानी साथीहरू कोही काममा अफिस होइन यतिखेर त तपाईँको काम सकिने टाइम त हो नि सबै ब्रेकबाट नि हिँड्नुभएको छ उहाँहरू तर उहाँहरू कोही घुम्न नि हिँड्नुभएको छ ए साथीहरू ओहो बुढेसकालमा यस्तरी पनि हिँड्नुपर्ने रहेछ कहाँ तिमी अर्को हुन्छौ म डल्लो मान्छे अर्को कल गराउँछु ल हेर म यस्तरी हिँड्ने ल बुढी तिमी यस्तरी हिँड्ने होला बस कुरेको अघि हामी त्यहाँनिर थियौँ त्यहाँबाट त्यो बस त्यहाँबाट औँलाले यहाँ देखा यहाँ यो यो बस कुदेर उहाँ गयो हजुर के भने ल सोधेर आउनु थाहा छैन क्रिकेट खेल्न जानलाई यस्तो धाउँदाउँछ बस चढेर ट्रेन दुई तिनवटा ट्रेन गरेर जानु काम गर्ने मान्छेहरू सबैजना बुढापाका मान्छेहरू बजार डुल्ने घुम्ने सिट पाएनन् बढिया भने अल्लो टाइसनको दिदीबहिनीहरू बस्नु उभिन नि मजा आउने अन्त बस्नु भन्दा नि उभिन मजा लाग्छ टेम्पोमा जिपमाथि के बसमाथि कस्तो मजा हुन्थ्यो सानसानोमा दाजुहरू यता पनि होइन यहाँ देखाउनु पऱ्यो नि साथीभाइहरूलाई यहाँ त मुत्ने ठाउँमा नि तपाईँहरूको त जङ्गलमै मुता रहेछ नि यहाँ त जापानिजहरू आएर नि अहिले यता शान्त ठाउँतिर मुतौँ है ओहो विकासै घाँस उम्रेको आहा फिल्दैन त चराचुरुङ्गीको भोइस सुनेर धेरै पछि मुत्न पाइयो त सम्झी ग्याङ्के दाजुभाइहरू अब टी ट्वेन्टी वर्ल्ड कपमा आइसिसीले अचानक नाम एनाउन्स गरिहाल्यो नेपालबाट अब अलिकति तयारी त गर्नु पऱ्यो हातसात खुलाउनु पऱ्यो भनेर सन्दीप दाई जानु पाउनु भएन अब मै भए नि जान्छु भनेर आँटेको छु हेरौँ
दिदी भनेर अब नेपाल टिममा अलिकति अफ स्पिनरको कमी पनि देखेँ मैले, त्यसको लागि पुरा गर्नको लागि मैले मेरो मेहनत पुरा गर्नुपर्ने हुन्छ। अलिकति कोहली जस्तो हुनलाई मैले अलिकति चुइगम पनि चपाएको छु। ओके दाजुभाइ दिदी बहिनीहरू, मेरो अफ स्पिनको कमाल हेरौँ न त कति छ खान्छु एक ओभरमा। एक दुईपल्ट ट्राई यतिकै त्यसपछि गरौँला नि। सम्झिले दादाहरूसँग च्यालेन्ज राखेको हुन्छ, यस्ताले यस्ताले दादाहरू च्यालेन्ज राखेर हुन्छ। साथीभाइहरू देख्नु सक्नुहुन्छ, आमा ठिक्क गरी झरे चर्चमा यत्तिको गाडी चाहिँ किन्नुपर्छ है लाइफमा। स्ट्रगल अब कति गर्नुपर्छ आफै सोचेर गर्नु साथीभाइहरू, तपाईँले मैले हेलो छोरी अङ्कल हेलो भन्दै हेलो छोरी छोरी त कति गोरी आइन होइन गोरिया आठ गोरिया छोरी त अब त हिरै भइन्ने हो नि त अब पिङ्की पिङ्की तिमी छोरी हो क्या बिचरा आफै बच्चा हिँड्नु नि तपाईँको चाहिँ छोरी हो कि सुहाउँछ दिदी मलाई चाहिँ होइन अहिलेसम्म चाहिँ केही रहर लाग्थेन होइन बहिनी नानी देखेर कि म नि अब मेरो नि अब हुन्छ होला अब दुई तिन वर्षमा त दुई तिन वर्षसम्म कुर्न सक्दिनँ होला नि छोरी है किन रहर लागेन छोरी छोरी भाउन भने कि हेर न यति यति क्युट हुन्छ कि पोते लाउनु त्यो बे गर्न मन लाग्यो नि मलाई झन् पोते लाउनु पोते यहाँ झन् पोते यति राम्रो राम्रो रहेछ होइन कस्तो देख्छ सिन्दुरको कमी मात्र छ एउटा लगाइदिनेको कमी तिमीले यस्तो गर न तिम्रो पाले पाल लाउने गरेर सिन्दुर सिन्दुर त्यस्तै त हुन्न तर मेरो बेलसँग बे गरे मैले लाउन मिल्छ कि लगायो भने चाहिँ होइन
नेवारहरू त बेलसँग बिहा गर्छ नि सानोमा. मलाई सानो मम्मीले नेवारहरू बिहा गरेको थियो. मम्मी बुढा खै भन्दाखेरि विदेश छ भन्थे. होइन हाम्रो मम्मी थापा हो. के उसलाई दुइटा बिहा हुन्छ नेवारहरूको? सुरेशसँग बिहा हुन्छ. को कति कति को के रुखसँग हुन्छ कि हुन्न? रुख भनेको बेल त भयो नि. बुद्धि हेर त यसको. रुखसँग हुँदैन, बेलसँग रुखको चाहिँ फलसँग हुन्छ. बेलको त्यो पूजा गर्छ नि त्यो उसलाई फललाई पनि. बेल खाँदैन त्यही भएर. बेल त हामीले एकदम बच्चामा त धेरै खान्थ्यौँ. त्यही भएर हामीले चाहिँ उद्यो गरिसकेपछि बेल खाँदैनौँ कि. अहिले पनि बेल खाँदैन. त्यस्तो हुन्छ नेवारहरूको कहानी. अनि यो नेवार र श्रेष्ठको चाहिँ फरक के खास एउटै हो कि? नेवारमा चाहिँ धेरै कास्टहरू पर्छ. तर तिमी तामाङ हो? मम्मी तामाङ, बाबा चाहिँ तामाङ. भर्सेस नेवारको राम्री हो दिदी. यहाँ नानी राम्री सबभन्दा बाहुनी राम्री. बाहुनी त झन् राम्रो लाग्छ मलाई. कडेलहरू मनपर्छ क्या? कडेलै हो ए नानी, कडेलै हो. मलाई कडेलहरू मनपर्छ कि. यसरी नानी मान्दो रहेछ कि. म त अब सोचिरहेको छु. सोचेर हुने होइन नि नानी. नानी सोचेर हुने होइन. अब ड्याडी त खोज्नु पर्यो नि त. मैले अब नानी चाहिँ एक्लै चाहिँ कसरी फेरि ड्याडी हो. कताबाट खोज्यौ त तिमीले? अब तिमीले अब यसलाई खोजिदिन्छ दिदी. यिनी धेरै रहर गरिन्. अब होइन, तिमीले अब क्याप्सनमा लेखिदिनु पर्यो कि फुलकुमारीको लागि नानीको ड्याडी. तिमीलाई चाहिँ कस्तो कास्टको केटा चाहिएको? त्यो कास्ट हेर्छौ कि हेर्दैन? कास्ट डजन्ट म्याटर. कास्ट भनेपछि छोरी चाहिँ यस्तै जन्मिनु पर्ने. कालो सालो हेर्दैन. छोरी त्यस्तै गोरी चाहिन्छ. फेरि यसरी यसरी मम्मीले छोरीको यसरी फोटो खिच्नु पर्यो. यस्तो त्यस्तो नि गाई नवार हुन्छ र भनेको कि. म कालीदेखि छु. होइन गाली त देखेन. आमा खोजिनु बिचार नानीले. नानीलाई त फुल बुट्टा भरेको कपडा लगाइकन आज के चाहिएको तिमीलाई? नानी जापान बसेर कहाँ छोरी पाइन्छ त? अनि बिहा गर्नु पऱ्यो नि त छोरी पाउनुलाई त. होइन छोरी, अँ भन्दै छोरी, अँ भन्दै अङ्कल भन्दै चुपा गर्दैन. कति गाह्रो है बच्चालाई हुर्काउन बढाउन है. यत्रो ठुलो बनायो, यत्रो छोरीलाई ठुलो बनायो, अनि लास्ट टाइम यस्तो हुन्छ नि. छोरी छोरी लाएर हुन्छ होला कि. छोरी मलाई ड्याडी खोजेर हुन्छ के भन्ने होला. म त बस हेर त कस्तो आयो. खायो कि यो टिकटकले नेपाल. फुलकुमारी नेपाल खाइन्, एक्सप्रेसन हेर न मेरो. अनमोल दाईसँग त एउटा फिल्म बनाउनै पर्ने भयो कि मैले. ल नेवानीलाई केटा चाहियो है. ल ल, 10 वर्ष जेठो भयो नि. हामी त तँ भन्छौँ केटाहरूलाई त. अँ बास, नेवारीलाई केटा चाहिएको रहेछ. मैले थाहा भइसकेँ. तिमी नम्बर वान टिकटक. ऊ हेरे, ऊ तिम्रो नाम के अरे? सन्तोषी. हेर्दाखेरि महत्त्व जस्तो देखिन्छन्, तर तामाङनी. अँ तामाङनी रहेछ नि. तिमी के छेत्री रे? एकजनासँग इन्ट्रोडक्सन गराउनु पर्ने भयो. हाम्रो अस्ति पुजार सागी उत्कृष्ट मुभी हेर्न जाँदा हाम्रो नेवारनीजीले भेटाउनु भएको थियो. कार्कीहरू यति राम्रो हुन्छन् भन्ने मैले सोचेको थिइनँ. तिमीभन्दा अग्लो पनि हुनुहुन्छ नि फेरि. होइन, अल्को त फरक पर्दैन नि हामीलाई. पर्दैन, मन मिल्नु पऱ्यो के. अनि म चाहिँ के त, तिमी नि छौ. तिमी नात्यौ न. अब मलाई त अब कार्कीहरू फर्स्ट टाइम यति राम्रो भेटेको. फेरि एउटै गोत्र पऱ्यो. गत्र नमिल्ने हो कि जस्तो नि भयो. दाजु बहिनी हो हाम्रोतिर त. फेरि बाबा त फेरि मलाई त ढुङ्गा मन पऱ्यो भने चाहिँ हो के हो.
दाजु बहिनी फेरि मिल्दैन दाजु बहिनी होइन क्या हाम्रो गोत्र एउटै दाजु बहिनी हो दिदी भाइ कार्कीले उसको हेर न कति वर्ष जेठो सानो त मिलेछ गोत्रतिर नजाउँ तिमी गोत्र मिल्दैन एज डजन्ट म्याटर इन लभ म तिनचोटि गएँ कसरी भेट्न गएको होइन म यहीँ छु नि त हजुरलाई म लिएर जान्छु नि अब कहिले जानुहुन्छ म कुर्छु दुई होइन दस वर्ष पनि म जान्छु नि हजुर नि नै हजुर हजुर त हाम्रो बिहामा लोकन्ते दुलैको छेउमा बस्छ नि दुलैलाई चाहिँ अब केही गाह्रो पर्ला अथवा केही कुराहरू सेयर गर्नु पर्ला त्यो दुला दुला दुलैको बिचमा जस्तो तिम्रो म बसेको बेलामा जग्गामा अब हामीलाई केही फ्याटकै आवश्यक पर्ला तिमीलाई कसैलाई केही भन्नु पर्ला तिमी उठेर जुरुक्क उठेर हिँड्न मिलेन नि त फ्याट तिमीलाई स्न्याप बनाउनु मन लाग्ला होइन एक्सहरूलाई सेन्ड गर्न मन लाग्ला हेर मेरो बुढा राजा भनेर त्यो कन्डिसनमा चाहिँ अब नेवारी लोकन्ती भनेर हेल्प गर्नुहुन्छ होइन बारे भाइ हो भाइ तिमीले मलाई ल तिमीले मलाई मलाई भाइ बनाउँछौ ल भन सबसे मलाई भाइ भनौँ न अनि छ कि माया त छ कि अलिअलि माया छ कि छैन कसरी माया हुन्छ दुई दिन भेटेर होइन अस्ति एकचोटि भेट्यो आज फेरि भेट्यो माया हुन्छ कसरी क्या हुन्छ माया हुँदैन नि तपाईँ आफै भन्नुहोस् हुन्छ या हुँदैन हुँदैन नि माया हुन्छ नि यो कुरा चाहिँ एकदम सरासर गलत हो होइन एकदम सरासर गलत हो कसरी हुन्छ अस्ति भर्खर भेटेको मैले भेटाइदिएको होइन अब यस्तो हो कि अब तिमीले भेटाइन् जसले भेटाइन् हामीलाई प्रकृतिले भेटाएको हो कि हाइट हेर हाइट डजन्ट म्याटर म्याटर भन्न मिल्दैन यस्तो हुन्छ नि त ए दिदी भाइ हो तिमी भाइ हो हुँदैन क्या त्यस्तो त्यस्तो कुरा नगर्नु म त रुइदिन्छु नि भेट्यो नि रुइदिन्छ तिमीहरू बस्छ अब हामी घुम्न जानु पऱ्यो भोलि बिदा छ तिम्रो काम छ कहिले छ बिदा चाहिँ बिदा नै होइन आज थियो बिदा लिनु पऱ्यो नि त अब त नलिने नलिने बिदा नलिनु है बिदा त लिनु पऱ्यो नि अनि गएको नजाने हप्तामा अरू दिन काम गर्ने सात दिन बिदा लिने सात दिन त हुन्छ हप्तामा अनि अब उसले युट्युबले पाल्छ अरे नि त होइन त्यस्तो त होइन तर तिमीलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्झाउनु छँदैछु त उसलाई एनक्यास काम चाहिरहेछ एनक्यास काम चाहिएको हो भर्खर हिँड्नु मान्छे छु काम भनिरहेको छैन के भएको कि अलिकति हुन्छ नि अलिकति मायाले भन्नु तिमीलाई काम गर्नु मन लाग्यो दुइटा काम गर्छौ दुइटा ह्यान्ड कि ब्याङ्क दुइटै ब्याङ्क हो र तिमीलाई गाह्रो त्यसको के हुन्छ मतलब प्रेसर छ काम गर्ने चेन्ज गर्ने भए म अर्को ठाउँमा लगाइन्छु छैन तर बिहा पछि एउटा मात्रै काम त्यही पनि गर्नु पर्दैन अनि तपाईँ जापान छोडेर जाने हुनुभयो होइन अब कहाँ छोड्छु भने म त डिसिसन चेन्ज गरिसकेँ कहिलेबाट म अघि नै आएको थिएँ नि त्यहीँनिर त्यहीँनिरबाट मलाई चाहिँ पाँच मिनट अगाडि त जान्छु भन्नुभयो होइन म जाँदिनँ अब म अझै बस्छु तिमी कहिले जाने नेपाल अब हामीसँगै गएर उताउति गएर अनि बल्ला हुने हो नि त अनि त्यही पनि अब उता म अस्ट्रेलिया सिफ्ट भयो भने त्यो जाउँ त्यो बस्नुमा अब नेवानी नै पछि आउँछु अस्ट्रेलिया आउँदिनँ म अब अस्ट्रेलिया जाँदिनँ तपाईँ पनि जान्छु भन्नुभयो होइन र म बिहे गरेर जान्छु अब डाइरेक्ट तिमीलाई नि म राम्रो सम्झि खोजिदिन्छु म आफै खोज्छु नि तिमीले खोज्दिनु पर्दैन राम्रो सम्झि किन हाम्रै सम्झि छँदै त्यही त नि अब यस्तो भएको कुरा चाहिँ के भयो भने अब तिम्रो मनमा मलाई फेरि म जिन्दगीमा लभ त गर्ने बिहा गर्ने तर कस्तो केटीसँग भने जसको एक्स पनि नहोस् तिम्रो कोही एक्स त हुनुहुन्न छैन छैन नि छैन बोयफ्रेन्ड मात्रै छ एक्स छैन छ बोयफ्रेन्ड छ एक्स छैन क्या उसले चाहिँ मन पराएको बोयफ्रेन्डले चाहिँ मन नपराएको होला फेरि उसको चाहिँ
लगन छ मिडियम भन्दिने हो र भन्न न छैन भन्दैन न छैन भन्ने उसको सल्ली पुस्तु घोष छ त्यसले त फेरि ल आँसु नै त नझारिहाल न तिमी यतितिर आउनु पर्यो क्या भएन त्यहाँ मैले भने त मेरो जस्तो सबै म जस्तो म अगाडि छेउमा रुम पाइँदैन म त्यतै सिफ्ट हुन्छु बिहान ठ्याक्क ढोका वार्छु तिमीलाई हेर्छौ नि काममा जान्छु उमेर त तिम्रो भइसकेको छ परिपक्व छौ आफै कमा छौ मेहनत गरिरहेको छौ दिनरात एक गरेर काम गरिरहेको छौ तर एउटा कुरा चाहिँ म यो विषयमा के सेयर गर्छु भने अब नेपालमा त अब छोरीले केही गर्दैन भन्ने त्यो एउटा हाम्रो मेरो मम्मीमा पनि छ क्या त्यो तर मैले जहाँ बनाएपछि उसलाई होइन एभ्री गर्ल्स होइन सो भेरी हार्ड वर्क एभ्री डे हुन्छ नि मर्निङ त्यो यहाँ केटीहरूले एउटा स्न्याप बनाएर हाल्दाखेरि कस्तो राम्रो भन्छ नि छ टु नौको जिन्दगी हो कि छ बजे उठ्यो अनि बेलुका नौ बजेसम्म छ टु नौको जिन्दगी हो कि तर लास्ट यत्रो हार्ड काम गरेर एउटा स्टोरी फोटो हाल्दाखेरि अब नेपालमा पनि साथीहरूले अन्डरस्ट्यान्ड हुनुहुन्न कोही कुरामा होइन तर मेरो तिमी त्यस्तो बाह्र बजीसम्म काम मेरो पाँच टु पाँच चाहिँ कसले भन्छ हिजो पाँचदेखि आज बिहानसम्म ग्यास्ट्रिक स्यास्ट्रिक अल्छ बिरामी भन्छ त्यस्तो काम गरेर त कहाँ हुन्छ भने कि मलाई माया गर्दैन कसैमा मोड्ने त तिमीले अब यस्तो भयो ठिकै छ अब जता गए नि मैले पाउने छ भन छ भन तिमी भन म छोडिदिन्छु भन न कति मतलब कति भयो लोक परेको तिन वर्ष भयो तिन चार वर्ष छोड्न सकिनु होला नि त हाँसो कति मिठो हो के नाम भन्न त साथीको हानिन्छ वर्षा नै राम्ररी छ मलाई भएछ पल्सालाई भन्दा तपाईँलाई भेट्न आएको थियो धेरै मान्छे कहिले मेरो साथीहरू सबले फोटो हालेको थियो क्या स्टोरीमा होइन यस्तो हो कि अब म त फ्रेन्डली छु त्यो सोचेर हाल्नु भयो होला तर पल्सा इज अ लेजेन्डरी होइन अरू भन्दा नि त्यहाँ रतन कार्कीले उत्यो भनेको भएर रतन कार्कीले भनेको भएर चाहिँ हामी हेर्न आएको भन्ने धेरै साथीहरू छ कि उसको होइन यस्तो त्यो त मेरो सौभाग्य हो किनकि तपाईँहरूले सपोर्ट गर्नु जस्तो लाइक अब एउटा सपोर्टै त हो नि अनि मान्छेले यतिकै त हेर्दैन नि त यसलाई पनि केही सपोर्ट होस् मैले नि रमाइलो पाउँछु एउटा त्यो सकारात्मक तरिकाले र मैले त अब एभ्री टाइम अब रमाइलो गरौँ भन्ने नै सोचिरहन्छु तर धेरै मान्छेले अब त्यो म केही लायकको पनि छैन क्या तुलना गर्न कसैसँग हुन्छ नि किनकि 10-12 वर्ष इन्डस्ट्रीमा काम गरेको मान्छे र ममा त धेरै फरक हुन्छ उनीहरूले साथी सम्झेर चाहिँ एउटा पोस्ट जस्तै अब तिमीले नि त अब यस्तो हो कि जस्तो मान्छेलाई अब तिमीलाई सलमान खान भन्दा म भ्यालुएबल हुन्छु कि किन म किन नेपाली हो कि सलमान खानलाई तिमीले चाहेर पनि भेट्न पाउँदैनौ नि त तर म त नेपाली हो मैले भाइ दाई रतन कता छ अथवा रमेश कता छ सरोज कता छ आशिष कता छ तिमीले भेट्न पाउँछौ नि त त्यही भएर आफ्नो नेपाली मान्छेलाई आफ्नो साथीहरूलाई एउटा आफ्नो समाजको मान्छेलाई चाहिँ सम्झिनुपर्छ सपोर्ट गर्नुपर्छ क्या अरूलाई भन्दाखेरि पनि त्यो सोचेर चाहिँ उनीहरूले स्टोरी हाले त फेरि हेन्सम त फेरि पल्छ भन्दा त फेरि म पनि कम त छैन अलिकति हाइटले धोका तर फर्स्टचोटि नै देखेको थिएँ कि मैले आएर अनि कस्तो मान्छेहरूले कति जज गर्थ्यो नि त भिडियोहरू तर त्यस्तो जज गरे अनुसार चाहिँ देख्दाखेरि हुने थिएन क्या म
मतलब मिलियन साल जस्तो अ तिमी एकदम तारीफ गर्दै गयो नि मलाई नि मान्छेले कस्तो एकदम तारीफ वाला यस्तो यस्तो नि सोच्छ नि त मान्छेहरुले त अब टिकटक स्टार भएपछि अब सबैले हैन युट्युब अनि युट्युब जे भए टिकटक स्टार त यता हैन पहिला त नि हुनुहुन्थ्यो नि त अहिले पनि हुनुहुन्छ अनि अब राम्रो नराम्रो पछि दुईटै आउँछ हैन अनि त्यो नराम्रो पछि भन्नेहरु पनि थिएन राम्रो पछिहरु भन्नेहरु पनि थिएन तर देखेपछि चाहिँ राम्रो पछि मात्रै हुनुहुन्छ कि जे भनि रियल दुःख पनि देखाउनुहुन्छ सबै देखाउनुहुन्छ नि त जापानको बारेमा यस्तो अनि किनकि म चाहिँ के सुन्छु भने पनि हात टच हुन्छ क्या कस्तो भने मान्छेलाई फेक नदेखाऊँ कि होइन म मैले बेन्तो खाइरहेको छु भने म बेन्तै देखाउँछु कि मैले मटन खाइरहेको छु भने मटनै देखाउँछु कि म फाइभ स्टारमा गयो भने म फाइभ स्टारकै देखाउँछु कि म बाइक चढेँ नि म बाइक चढेको देखाउँछु कि म साइकल चढेँ म साइकल चढेको देखाउँछु किनकि रियालिटी हुन्छ नि रियालिटी इज लङ टर्म के नट सर्ट टर्म जो देखावटी हुन्छ नि होइन त्यो रियालिटी गर्नुपर्छ क्या कुरा किनकि दस वर्षपछि पनि मान्छे जापान आउँछ नि त जस्तै अहिले मेरो भिडियो हेर्नेहरू दस वर्षपछि आउला नि जापान तर दस वर्षपछि नि मान्छेले त मलाई सोच्यो नि त रतनले देखाएको यस्तो यस्तो त होइन रहेछ मलाई भाषा आउँदैन डेढ वर्षसम्म सबैलाई डेढ वर्षसम्म भाषा आउँछ भन्ने हुँदैन एउटा रियालिटी देखाउनु पर्छ जस्तो मेरो फिलिङ तिमी प्रति एउटा रियालिटी तर के गर्नु उहाँ अब अलरेडी अब के भन्ने अब तर केही त्यस्तो भयो भने मलाई सम्झन केही त्यस्तो मतलब अब ब्रेकअप भोलि फेरि केटा हात ल्याउने होइन नि तिम्रो बोयफ्रेन्डले ल्याउँदैन हात दुख्यो मन दुख्यो छैन मलाई किन मन दुख्यो नि राम्रो मान्छेको त बोयफ्रेन्ड पाइहाल्छ नि हामी जस्तोलाई कसैले हेर्दैन मेरो मन दुखिसक्यो कतिजना क्रस होला मलाई मन पराउनु अहिले अहिले तपाईँ गर्लफ्रेन्ड छैन भनेर अब भिडियोहरूमा आउँछ नि त होइन अब तपाईँ गर्लफ्रेन्डलाई अब रिभिल गर्नु त कतिजना केटीहरू सुसाइड गर्छन् आयुष्मान बाबा यस्तो भन्ने नि म नि हात धुदिनँ होला दुई चार वर्षसम्म त होइन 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 एउटा एउटा बहिनीले चाहिँ के भन्थ्यो भने म भेट्न जान लागेको एकदम डर लाग्यो यहीँ यहीँ मेरो एउटा बहिनी छ होइन हामी काम उसको पूजाको बहिनी के उसले के भन्यो भने उसलाई भेट देखेको अरे भेट्न मन लाग्यो यस्तो यस्तो क्रेजी फ्यान अरे हरेक एउटा भ्लग हरेक एउटा लाइन याद छ अरे कि उसको त्यतिसम्म नाम चाहिँ बिर्सेँ मैले होइन उ हामीसँग काम गर्ने बहिनीको चाहिँ बहिनी अरे उसको हरेक एउटा लाइन याद छ हरेक एउटा भ्लग पनि छुटाउँदैन अरे कि जहाँ देख्यो भने एउटा एउटा लाइन भन्छ अरे राम्रो लाग्यो अब मनदेखि होइन साँच्ची भनेको त्यो त्यो जिस्काको डिसरेस्पेक्ट त्योवाला चाहिँ होइन फेरि एकदम मनदेखि नै म फेरि अब त्यसैमाथि त कार्की होइन कार्की भन्नाले जातपात नहेरे पनि एउटा इमोसनल्ली एट्याचमेन्ट चाहिँ भइन्छ दिदीभाइको अर्को कुरा हामीलाई सजिलो किन हुन्छ भने हाम्रो कल्चर संस्कृतिबाटै होइन अनि अर्को कुरा अब मन मिलिसक्यो होइन अनि तिमी भनायो के हेर त ल उसले घुम्दियो ल अब त के हुन्छ क्या हो अब चाहिँ म गीत बनाउनु छु टुट्नु थियो टुट्यो मुटु अब जोड दिन अब के भनौँ साथीहरू अब यस्तै रहेछ अब ठिक छ त्यही पनि म इन्तजार गर्छु दुई वर्ष किन तपाईँको उहाँसँग जहिलेसम्म सम्बन्ध राम्रो छ सम्बन्ध बिछोड हुने बित्तिकै यु डोन्ट स्याड बिडो अनि एउटा राम्रो कुरा एउटा सायरी तिम्रो लागि भनौँ मनभरि माया थियो तर अलि पछाडि लैजाउँ क्यामेरा है भनौँ है तिम्रो लागि मनभरि माया थियो भन्न सकिनँ मनबाट चाहे तिमीलाई पाउन सकिनँ सायद तिमीले नि मलाई माया गर्थ्यौ होला तिम्रो माया कहिले बुझ्न सकिनँ सक्यो सक्यो सायरी सक्यो सक्यो थ्याङ्क यू अब हाम्रो सम्बन्ध अगाडि बढाउन सकिन्न है सकिन्छ दिदी मलाई थाहा छैन म चिन्दिनँ नि सम्बन्ध अगाडि बढाउन नसके नि भ्लग अगाडि बढाउँला ओके थ्याङ्क यू एभ्री वान खु
खुसी लाग्यो तपाईँहरूको कन्भर्सेसन देखेर मलाई नि मलाई चित्त दुखाइदिइसक्नु भयो ल भाइ छोडिदिनुहोस् होइन कि मलाई पेट म एकदम चित्त दुखेको पेट दुखेर चित्त दुखिसक्यो यहाँ मेरो चित्त दुखिसकेको मैले फेरि यस्तो नमिठो पकाउँछ नि मैले रतनले के नमिठो बनाउँछ क्या डिम्पल छ नि उसको उसको डिम्पल छ नि तिमीलाई डिम्पल किन चाहियो कि लुगा पसल खोर्छ तिमी मोडल बन्द्यौ होइन उसलाई कहाँ मोडल बनाउँछु म त अम्बानीले आफ्नो बुढीलाई मोडल बनाउँछ बनाउँदैन नि राजाले रानीलाई कसरी राख्छ राजकुमारीलाई कसरी राख्छ मेरो आमा रानी मेरो बाउ राजा म राजकुमार तिमी राजकुमारी त्यो डायलग त मलाई नि भनेको थियो उसले फर्स्ट ब्लग त सुरु सुरुमा पो हो त यता पनि सुरु सुरुमै होला होइन होइन तिमीसँग त भइसक्यो बसिसक्यो मेरो मलाई नि यो लाइन त मलाई नि भनेको थियो छैन यस्तो त भन्थेन उसको फर्स्ट ब्लगमा र यो लाइन मेरो त कहाँ भेट्यो भन्नु न यी त्यो सुगामोमा अनि तिमी अहिले चाहिँ कहाँ भेटेछ त यो सुगामो होइन कानामेचो अरू केही तिमीलाई मलाई मैले माया गर्छु जस्तो लागिसक्यो कि मलाई कसरी थाहा भयो फेरि माया गर्छु है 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 जबरजस्ती है है भन्नुहुन्छ तर तर तिमी दुईवटा बोयफ्रेन्ड डिजर्भ गर्छौ कि नै त्यसो गर्नुहुन्न किन त्यतिकै राम्रो होइन नि त दुई दुईवटा बनाउनुहुन्न कि तर तिमी डिजर्भ त गर्छौ नि त यो डिजर्भ द बेस्ट मेरो भाइ भयो भने त्यही लेखाएको छ मैले त्यो आ त्यो लाइन चाहिँ तिम्रो लागिरहेछ ठ्याक्कै यो किरा यस्तो राम्रो मान्छे पछि किरा हो सायद तिम्रो उज्यालोले होला नि त तार्ने बत्तीको उज्यालोले यही छ बत्ती आज लज आएरै गएर हो रात पनि यस्तै त हो नि अरेन्ज म्यारिज अरेन्ज लभ भने चाहिँ रातभरि मिठा मिठा कुराहरू मिठा मिठा सपनाहरू अब एकअर्काको भावनाहरूलाई सम्हाल्दै सपनाहरूलाई अघि बढाउँदै गुड गोइङ